Hi guys, welcome to Miami. अहिले चाहिँ हामी मायामीमा घुम्दैछौँ हैन बुढाबुढी टक्कसँगले खुट्टा चोबाल्दै समुद्रमा यो समुद्रलाई गरी खोला भनेको छ मैले भिडियोमा दिएको विच इज सो फनी के भनेको मैले त्यस्तो हैन एनीवे हामी चाहिँ नेगेटिभबाट चिसो डिग्रीबाट हिउँबाट घाम ताप्न गयौँ साथसाथै बर्थडेको न्यू पनि भएको थियो बर्थडे सेलिब्रेट गर्न पनि लानु भएको थियो अनि दिनभर एकदमै रमाइलो स्पेन्ड भएको छ गाइस हेर्दै जानु होला है त हेलो गाइस आज चाहिँ मेरो बेबीको बर्थडे हो अनि हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ मायामी आएका छौँ आजको दिन कस्तो हुन्छ हेरौँ कस्तो लाग्दैछ त एकदम ठिक छ रमाइलो भइरहेछ ठिक छ अनि यसभित्र चाहिँ उहाँले मलाई यो गेम खेलाउनु भयो जुन चाहिँ दुईवटा चिट्ठामा एउटा टिप्नु पर्ने थियो विच मैले फर्स्टमै कार रेन्टल पिकअप गरेँ अनि मलाई त्यो चाहिएको पनि थिएन हामीले कार रेन्ट नगर्ने भनेको थियौँ अनि अर्को अप्सन चाहिँ क्रुज थियो सो मैले भने क्रुजमा जाने मौका बेबी आज बर्थडेको दिन कस्तो लाग्दैछ त ठिक छ एज यु क्यान सी गाइस मलाई चाहिँ घाम भनेपछि यति एक्टिभ हुन्छु म गलेको म बिरामी भएको मलाई के भएको मलाई के पनि थाहा हुँदैन आई जस्ट वान वाक अनि घाममा अनि अल द डे घाम थियो सो एकदमै रमाइलो भएको थियो मलाई चाहिँ एकदमै मजा आएको थियो मजा यहाँ चाहिँ हिरोको एकदम एन्ट्री भइराखेको छ फोटो खिच्नलाई खतरा पोस्ट दिइराख्नु भएको छ अहिले चाहिँ हामी लिङ्कन रोडमा आएर फोटो खिच्दैछौँ रमाइलो छ दिन शीतल हावा छ घाम पनि छ एकदम रमाइलो चिल आउट गाइस अनि यो दिन चाहिँ स्टारबक्स पर मैले चुज गर्दा विच हामीले भरे खाएको थियो भिडियो लिन भुसुके बिर्सेछ गाइस भिडियो छैन यसको चाहिँ सरी उप्स फेरि पनि एउटा चुज गर त लु पुरीले काउबॉय ह्याट चुज गरी अब हैन बजारमा जानुपर्ने नि त मेरो फेभरेट ह्याट हो बाइ द वे ल्याउनु बिर्सेर टेन्सन भइरहेको छ कपाल पनि उडेर आएको छ गाइस अब किन्नु पर्यो प्लस पोइन्ट ल बजार लानु ल कसैको बुढीलाई मन पर्यो किनिदिएँ मैले मन पर्यो बुढी यहाँ चाहिँ मलाई एकदमै धेरै फाइदा भएको थियो मैले घुम्न जानुभन्दा अगाडि दुई जोडी जुत्ता पाइसकेको थिएँ अनि यो चाहिँ ड्रेस किन्न पाएँ ए ड्रेस चाहिँ फेरि एउटा मात्रै होइन क्या गाइस 2-3-4 किनेको छु तर त्यो चाहिँ अहिले लगाएको छैन नि त अलिक भरे लगाएर मैले क्रुजमा गएको ड्रेसहरू हो एउटा चाहिँ अरू चाहिँ लगाएँ कि लगाइन थाहा भएन बेबी चुज वान अहिले बाँकीको अनि यहाँनिर चाहिँ ला बुढी मैले स्पेलिङै चेक गरिनँ भन्दा नि त इट डज नट म्याटर बेबी इट्स ओके तपाईँले मेरो लागि गरेको कुरा नै ठुलो कुरो छ त्यो स्पेलिङतिर नजाउँ न भनेर चाहिँ मलाई पेडिकेयर गर्न लानुभयो अनि मैले रिक्वेस्ट हुन्छ नि एकदमै धेरै रिक्वेस्ट गरेर मैले मात्रै नगरेर उहाँलाई पनि गर्न लगाएँ अनि हामी आनन्दले एकछिन शीतलमा बसेका थियौँ त्यहाँ हेर्छ मलाई फेरि पनि म चाहिँ के वाट नेक्स्ट गर्दैछु क्या आशै भइसकेको थिएँ म त दिनभरि घुम्दै अनि अब चाहिँ लन्च टाइम भएको थियो त्यसो हामी टाको भन्ने ठाउँमा मेक्सिकन रेस्टुरेन्ट गयौँ एकदम मिठो लाग्छ मलाई मेक्सिकन फुड अनि त्यहीँ गएर खायौँ आजको सपिङ चाहिँ बवाल भयो बुढी कसले किनिदिएको भन नि सबै यो चाहिँ त्यो 4वटा ड्रेसमध्येको एक ड्रेस हो जुन चाहिँ उहाँले किनिदिनु भएको थियो अनि लाएर चाहिँ सनसेट क्रुजमा जाँदै थिएँ आजको फाइनल होला आई थिंक केक काट्ने सेरेमनी पनि त छ नि त ओ या कस्तो बिर्सिरहेको केक खान त
अन्त बर्थडे केक काटेको भिडियो चाहिँ छैन गाइस, यो भिडियोभरि नै होइन, बिकज राति 11:30 समथिङ भएको थियो। म त निदाउन आँटेको थिएँ, ढोका ढक ढक गर्दाखेरि त बुइनीहरू पो आइदिरहेको क्या। अनि त्यहाँभन्दा सरप्राइज त के हुनु। अनि केक पनि उनीहरूले ल्याएको रहेछ, अनि केक काट्यौँ, अनि अलिअलि केक खायौँ। अनि त्यो भिडियो त लिने कुरो भएन नि त, अनि हामीले लिएनौँ पनि, लिए पनि हाल्ने कुरो भएन, रातिको थियो। सो त्यही भएर एकदम रमाइलो भएको थियो, उनीहरू नै आएका थिए। थ्याङ्क यू सो मच बहिनीहरूलाई पनि। म्याङ्गो सलादहरू छ अरे, यहाँनिर कोकोनट पनि रह। What do you wanna eat? ल त खानु म्याङ्गो। हे भगवान् गाइस, मेरो बुढा यस्तो गनगने। उसलाई चाहिँ जान्नु पऱ्यो कि पहिला हामी केटी जाँदाखेरि कहाँ बसेको थियौँ, देखाउ न तिमीहरू कता घुमेको थियौ भन्नुहुन्छ। बिर्स्यो गाइस, बिर्स्यो। हेत्तेरिका मारेको मलाई त्यो दिन। कोको मार्केट अरे। हेर त, लाज नभएकाहरू बाटोमै यस्तो माया पिरती गरिरहेका थिएँ कि। अनि यिनीहरूलाई लाज छैन, म चाहिँ के हो भनेर मैले भिडियो गरेर हालिदिएको नि गाइस। कति माया। अन्त यसरी टक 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 गरेर हिँड्यो होइन। अनि बोटमा गएर बस्यो, अनि त्यहाँदेखि राइड इन्जोय गरियो। यहाँदेखि उता चाहिँ केही मिनट राइडको भिडियो छ, अनि त्यस पछाडि हाम्रो अरू भिडियोजहरू पनि छ, हेर्दै जानु होला। 14-day-long cruises throughout Central, South America, Cozumel, Mexico, and all the Caribbean islands. 6 million passengers came to the port of Miami last year just to get on cruise. यति रमाइलो बर्थडे डे स्पेन्ड भइरहेको थियो होइन। 2 जना दिनभरि सँगै भयौँ, रमाइलो भयो। बेलुका बहिनीहरू आए, तिनीहरूसँग भेट भयो। एकदम एक्साइटेड, एकदम दामी दिन भएको थियो। यो सबैको लागि मेरो श्रीमानजीलाई चाहिँ धेरै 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 हृदयबाट धन्यवाद। अनि आई लभ यु सो मच बुढा, थ्याङ्क यू फर दिस एभ्रिथिङको लागि धेरै धेरै थ्याङ्कफुल छु म चाहिँ तपाईँसँग। Not counting with $300,000 in plants back there and a $3 million greenhouse. Ahí están viendo ya la casa del Dr. Frost, señores. Tiene 12 habitaciones y 6 baños. This house has 12 bedrooms and 6 bathrooms. It was built by Stuart Miller, who owns a company called the Dart Home Builders. Guys, यो चाहिँ $80 million को घर अरे। यो आइल्यान्डको सबैभन्दा महँगो घर, सबैभन्दा महँगो घर अरे। The Grizzlies. La casa blanca que continúa con la venta de la मेरो कुरा चाहिँ एकदमै चिल गर्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्दैछ आजको क्रुज राइड, बोट राइड? मजा आउँदैछ? के खानुभएको? मिठो छ, रमाइलो छ। ल नाचिदिनु नि त एउटा एक गीत। What is this? पारा के हो यो पारा? एकदम रमाइलो भयो आज। All thanks to him. बर्थडे स्पेसल, त्यही पनि सनसेट क्रुज गर्न पाउँदा, बोट राइड गर्न पाउँदा के खोज्नु होइन, एकदम रमाइलो। The actual downtown Miami skyline between downtown Miami and 3/4 of the water of the Miami River.
The mouth of the river is the birthplace of the beautiful city of Miami. About 3,500 years ago, the Tequesta Indian tribe were the ones that migrated along the mouth of the river, naming the city. गुड इभिनिङ गाइज अहिले चाहिँ साँझ परिसकेको थियो एउटा निस्किँदाखेरि हामी होइन अनि घर गयौँ लुगा सुगा फेर्यौँ अनि बाहिर निस्किएर त रोबोटले फुड डेलिभर गरिदिएर चाहिँ कस्तो कुल लाग्यो मलाई यो मैले यसरी पब्लिकमा त देखेको थिएन यस्तो बाहिर आउँदै दिस इज सो कुल एन्ड अमेजिङ गाइज अनि हामी चाहिँ बेलुका वाक गर्न गएको छौँ अहिले चाहिँ म बुढालाई भिडियो कसरी गर्नुपर्छ भनेर सिकाइरहेको छु गाइज होइन भिडियो चाहिँ यसरी गर्नुपर्छ अनि एकदम राम्रो आउँछ स्ट्रिटको पनि भनेर सिकाउँदैछु माइ गॉड हामी चाहिँ घर जाने दिन आइसक्यो आई डोन्ट वान्ट गो ब्याक टु स्नो अन्त त्यहाँदेखि बढी रिसायो नि त अहिले अब किन हुन त बढी रिसायो छैन अनि हामी चाहिँ मस्किँदै रिसाउँदै चल्दै 4 दिन त बित्यो मायामीमा अनि यो स्ट्रिट चाहिँ मलाई एकदम मनपर्छ कस्तो रमाइलो स्ट्रिट छ यो सबै रेस्टुरेन्ट्सहरू हो कस्तो दामी हुन्छ क्या राति हिँड्नलाई अनि मान्छे कति धेरै अनि म चाहिँ फाइनल्ली मैले आइसक्रिम खाएँ बिकज ही वान्टेड मी टु इट स्विट्स त्यो दिन बर्थडेको दिन भएर अनि अब चाहिँ हामी समुद्रको छालहरूसँग खेलेका छौँ हेरिदिनु होला है त -डिग्रीबाट यस्तो तातो अनि यति मिठो अनि यति राम्रो ठाउँमा आउँदा खोजी जाँदैन होला त नि खोलामा यस्तै उहाँ नि खोलामा गइसक्नु भएको छ मजा आउँदैछ लिएर आयो एकदम खुब रमाइलो हुँदैछ खतरा इन्जोय गर्दा हुन्छ खतरा मजा आइरहेको बुढालाई अनि यति रमाइलो चाहिँ तातो छ नि वातावरण हामीले चाहिँ छाता ल्याएको छौँ अनि बस्ने चेयर ल्याएको छौँ 2टा अनि ठ्याक्क बसेर घाम तापिरहेको एकछिनबाट त मलाई पनि समुद्रमा खुट्टा चबाल्न मन लाग्यो नि त मजा लाग्छ पानीमा खेल्न के गर्नु अनि यसो पानीमा खेल्यो हिँड्यो जिस्कायो पानीलाई अनि त्यहाँदेखि आएर बस्यो फेरि रेस्ट गरियो अब यहाँदेखि उताको भिडियो चाहिँ नि गाइस हामीले जेन्डर रिभिलको भिडियो राखेको छौँ हेर्नु होला अनि इन्जोय गर्नु होला यो सबै सरप्राइज प्लान गर्ने मेरो बिनी लक्ष्मीलाई धेरै धेरै धन्यवाद अनि दुवैजना लक्ष्मी र अन्जनालाई आएर हाम्रो खुसीमा सामेल भइदिएकोमा फोटो भिडियो लिइदिएकोमा धेरै धेरै लभ यू छोराछोरी जे भने पनि आफ्नै सन्तान हो भने पनि हामी चाहिँ छोराछोरी के छ भन्ने थाहा थिएन नि त अनि त्यो दिन थाहा पाएँ त कस्तो इमोसनल भयो कि हाम्रो घरमा चाहिँ छोरा आउँदैछ गाइस लास्ट बट नट लिस्ट गाइस होइन मलाई यो राति समुद्रमा जान कस्तो मनपर्छ कि कति दामी लाग्छ मलाई आनन्द भाइब्स होइन अनि त्यस पछाडि त फुल मुन पनि लाग्यो त्यो दिन त एकदम मजा आएको थियो त्यो रात अनि हजुरहरूलाई थ्याङ्क यू सो मच फर वाचिङ अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो हाम्रो भिडियो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ बाई बाई प्लिज लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला।